नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा समग्र किसानहरूलाई, देशका किसानहरूलाई अभिनन्दन गर्न चाहन्छु, बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। हाम्रो देशमा किसानहरूको समस्या छ, किसानहरू पीरमर्कामा छन्। किसानहरूको समस्यालाई सरकारले कहिले पनि सम्बोधन गर्न सकेन। आज 15 असार, दही चिउरा खाने दिन। बिहान सबैले, दिउँसो सबैले घरमा दही चिउरा खानु भएको छ, खेतमा गएर रोपाई पनि गर्नु भएको छ। आज राष्ट्रिय धान दिवस, नेपाल र नेपालीको लागि खुसीको दिन हो। तर किसानहरू हरेक समस्याले ग्रसित छन्। सरकारले किसानको मागलाई कहिले पनि सम्बोधन गरेन। सरकार कहाँ चुक्यो? देशभरिबाट किसानहरूले मलाई भन्छन्, ऋषि धमलाजी, हामी ठुलो समस्यामा छौँ, पीरमर्कामा छौँ, मल छैन, राम्रो बिउ पाइँदैन समयमा। किन यस्तो हुन्छ? सिँचाइ छैन, वर्षा हुन्छ, खेतबारीमा किसानहरूले बाली लगाउँदाखेरि मल खोज्छन्, बजारमा मल पाइँदैन। किन यस्तो भइरहेको छ हाम्रो देशमा? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। मानो रोपेर हाम्रो देशमा मुरी भित्र्याउने अवस्था साँच्चीकै आजको दिनमा समस्यामा छ। हामी साँच्चीकै किसानहरूको मागलाई सम्बोधन गर्न सक्दैनौँ। तिनै तको सरकार कहाँ चुकिरहेको छ? धेरै समस्यामा देशका किसानहरू छन्। त्यसैले म सरकारलाई भन्न चाहन्छु, कृषि मन्त्रीलाई भन्न चाहन्छु, अब बोलेर होइन, व्यवहारमा उतार्नुहोस्, किसानको मागलाई सम्बोधन गर्नुहोस्। त्यसैले आजको कार्यक्रममा हामी विशेष प्रस्तुति गर्दैछौँ। हामीले बिहानदेखि नै किसानहरूको बारेमा र नेपालका किसानहरूको समस्याको बारेमा गहिरोमा गएर समीक्षा गरेका छौँ। यतिखेर प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषदको बैठक जारी छ। मन्त्री परिषदको बैठकले लकडाउनलाई अझै कडाई गर्ने सङ्केत देखाएको छ। एकजना मन्त्रीले नाम नबताउने शर्तमा भन्नुभएको छ, लकडाउन अब फेरि पनि कडाई हुन सक्छ। साँच्चैकै कडाई? कस्तो किसिमको कडाई? लकडाउन खुकुलो छ। सामाजिक दूरी अपनाउनको लागि हामी चुकिरहेका छौँ। सडकमा अस्तव्यस्त छ, जनताहरू छन्, सवारी साधनहरू गुडिरहेका छन्। कोरोनाको सङ्क्रमणको सङ्ख्या हत्तै बढिरहेको छ। काठमाडौँ उपत्यका खतरामा छ भनेर धेरैले भन्न थालेका छन्। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। मन्त्री परिषदको बैठकले के निर्णय गर्ला, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। र स्वास्थ्य मन्त्री भानुभक्त ढकालले उद्घोष गर्नुभएको थियो, असार 15 पछि एक दिनमा 10,000 को PCR टेस्ट हुन्छ भनेर। खोइ भएको? सरकारले किन बोलेको कुरा पुरा गर्न सकेन? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ, जनता जान्न चाहन्छन् कार्यक्रममा। र पछिल्लो समय लकडाउनको कुरा गर्दा, देशभरिको कोरोनाको अवस्थाको कुरा गर्दा, क्वारेन्टाइनको अवस्थाको कुरा गर्दा र विदेशमा रहेका नेपालीहरू स्वदेश फर्कनको लागि आतुर छन्, अझै पनि व्यवस्थापनमा सरकार चुकिरहेको छ। सरकारले राम्रो काम गर्न सकेन भनेर धेरैले भनेका छन्। भोलि नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक फेरि छ। स्थायी समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर उहाँले जुन कुरा हिजो बोल्नुभयो, स्पष्ट रूपमा भन्नुभयो, सरकार ढाल्न भारत लागेको छ, भारतको खेल हो भनेर उहाँले भनिरहँदाखेरि अब स्थायी समितिको बैठकमा यसबारेमा छलफल होला त? प्रधानमन्त्रीले किन भन्नुभयो? के कारणले भन्नुभयो? केपी शर्मा ओलीको नेतृत्व सरकार ढाल्न भारत लागेको हो त? यो सरकार ढाल्न भारतले किन खोज्यो? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। दिनभरि नै प्रधानमन्त्री केपी शर्मा ओली पनि आज छलफलमा हुनुहुन्थ्यो, प्रचण्ड पनि छलफलमा हुनुहुन्थ्यो, शीर्ष नेताहरू आज दिनभरि नै छलफलमा हुनुहुन्थ्यो। भोलिको स्थायी समितिको बैठकमा के होला, नेताहरूले कस्तो दृष्टिकोण राख्नु होला, त्यो हेर्न भने बाँकी छ। र नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि भोलि बस्दैछ। कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले पनि महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने भनेर नेताहरूले बताएका छन्। कङ्ग्रेसको महाधिवेशन, 14औं महाधिवेशन ठ्याक्कै फागुनमा हुन्छ त? त्यो सम्भावना छ त?
आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। भोलिको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष खुलासा गर्नेछौँ। हाम्रो बिचमा अखिल नेपाल किसान महासङ्घका संयोजक पूर्व कृषि मन्त्री हरि पराजुली हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। पराजुलीजी नमस्कार, धन्यवाद छ। तपाईँ के गर्दै हुनुहुन्छ पछिल्लो 5 वर्ष मन्त्री पदबाट राजीनामा दिइसकेपछि? म त पार्टीमा काम गरिरहेको छु। पार्टीले खटाएको कामहरूमा पार्टीको केन्द्रीय समितिको सदस्यको हैसियतले पार्टी जिम्मेवारी पुरा गर्दैछु एकातर्फ भने, अर्कोतर्फ अखिल नेपाल किसान महासङ्घको संयोजक भएर अनि किसानहरूका मुद्दाहरूलाई अगाडि बढाउने, उनीहरूका हक अधिकारका निमित्त पैरवी गर्ने कामहरूमा म त्यसको आफ्नो योग्यता र क्षमताले भ्याएसम्मको नेतृत्व गर्दैछु। आजभन्दा 5 वर्ष अगाडि तपाईँले असार 15 गते एकजना महिलालाई दुर्व्यवहार गर्नुभयो, त सही हो? होइन, जनता जान्न चाहन्छन्, बताउनुहोस्। बिल्कुल गलत हो, गलत हो। किनभने ती आमाले आएर पत्रकार सम्मेलन गरेर उहाँले भन्नुभयो कि त्यो पत्रकार फोटो खिच्ने आइज त को हो भनेर उहाँले मेरा सामने आएर भन्न पर्यो कि यसरी चाहिँ नि मान्छेको चरित्र हत्या गर्न पाइन्छ भनेर पनि। वास्तविकता के हो त हरि पराजुलीजी, बताउनुहोस् न त। आजको दिन त तपाईँको लागि त कालो दिन हो नि। मन्त्री पदबाट तपाईँले राजीनामा दिनुभयो नि त। त्यो त कालो असार 15 होइन, कालो दिन त केही पनि होइन। जब चाहिँ नि हल्ला बढी गरिसकिएपछि म एउटा राजनीतिक कर्मी भएको हुनाले मैले ल यो राजीनामा दिइसकिएपछि समस्या समाधान हुन्छ। सार्वजनिक पद भएको कारणले नै हल्ला गरिएको, नत्र त आम किसानहरू हरेक खेतमा हलीहरूसित खेतालीहरूसित असार 15 भनेको हिलो खेल्ने दिन नै हो। होइन, हिलो खेल्ने दिन, तर महिलासँग खेल्ने दिन त होइन। महिला पुरुष सबै खेल्छन्। तपाईँले त महिलालाई दुर्व्यवहार गर्नुभयो, च्याप्प समात्नु भयो। कुनै दुर्व्यवहार होइन, समातेकै होइन। उहाँले चाहिँ नि आशीर्वाद दिन्छु भन्नुभयो, मैले लो आशीर्वाद दिनुहोस् आमा भनेर भनेको। त्यसैलाई क्यामेराम्यानले आफ्नो करामत देखाएको। महिलाप्रति तपाईँको मोह होइन, कुदृष्टि होइन? के को कुदृष्टि हुन्छ यार? तपाईँ गलत नियत होइन हरि पराजुलीजी? केही कुनै किसिमको गलत नियत होइन। यस्तो कुनै कसैले गर्छ, कुनै पनि गरिँदैन। अर्को कुरो, सबैलाई सम्मान गर्ने, ती एक महिलालाई हामी व्यापक रूपमा सम्मान गर्छौँ। हाम्रो त्यही दृष्टिकोण हो। हामीले बुझेको विचारधाराले नै महिलाहरूलाई सम्मान गर्नुपर्छ भन्ने नै हो। त्यसभित्रको पनि म लामो समयसम्म मार्क्सवादी अध्ययन गरेर एउटा चाहिँ नि साइन्सको विद्यार्थी कम्युनिस्ट आन्दोलनमा लागेको, आज लागेको हो र म अहिले लागेको हो। 2029 सालदेखिबाट नेपालको कम्युनिस्ट आन्दोलनमा म विद्यार्थी कालबाट सङ्गठित हुँदै बिएससी गरेको मान्छे अनि जागिर नखाएर पूर्णकालीन कार्यकर्ता भएर हिँडेको मान्छे हो। त्यस कारण नबुझेर तर हरि पराजुलीले हरकत गर्नु भनेर त्यत्रो समाचार गरे। मिडियाहरूले त अब मन्त्री भएको बेलामा उनीहरूका मिडियाम्यानहरूका धेरै चाहनाहरू हुन्छन्। उनीहरूका चाहनाहरू सबै मन्त्रीले पुरा गर्न सक्दैन। कति लिगल हुन्छन्, कति इलिगल हुन्छन्। उनीहरूले विज्ञापनका नाममा, केका नाममा अनि न्युजहरू ब्ल्याकमेलिङ गर्ने पनि हाम्रो देशका मिडिया कर्मीहरूले गर्ने गर्छन्। त्यही गर्न खोजेका कारणले न त्यो चाहिँ नि मैले कहीँ पनि ब्ल्याकमेलिङमा नपरेको हुनाले यसलाई कहाँ ठिक पार्ने त भनेपछि अनि एउटा हिलो चाहिँ नि असार 15 को हिलो खेलिरहेको दृश्यलाई लिएर आएर बङ्ग्याएर टिङ्ग्याएर। होइन, हिलो खेल्दाखेरि पनि त महिलातिर तपाईँको दृष्टि जानुपर्छ र भने। कस्तो महिलातिर? पुरुषसँग खेला भए हुन्थ्यो तपाईँले। त्यसभन्दा पहिले महिला दिदी बहिनीहरूले जुन चाहिँ नि खेता हिलो छ्यापाछ्याप गरेर मलाई चाहिँ लडाउनु भएको हो, त्यो त उसले त खिचेको भए पनि देखाएन। अनि जब म नहुन भन्दै आइरहेका बेला आमाले, एकजना आमा, उहाँ मभन्दा 7 वर्ष जेठो आमाले अनि मन्त्री हेर्न आएको, खै मन्त्री कता गए भनेर भनिसकिएपछि मै हो अहिले यही बाँदर जस्तो बनाएका छन् आमा भने मैले। अनि त्यसपछि ल आशीर्वाद दिनुहोस् आमा भनेर म निहुरिएको। अनि त्यही निहुरिएको कुरालाई चाहिँ नि लिएर अभद्र गर्यो भनेर भनिएको हो, अरू केही पनि होइन। तपाईँले निहुरिँदा के गर्नुभयो? केही पनि गरिएन। निहुरिँदाखेरि मेरो चाहिँ नि मैले ल आमा आशीर्वाद दिनुहोस् भनेर भनिदिए हो। तपाईँको टाउको कहाँ गएर ठोक्यो? सकिएको होइन, त्यो त तपाईँको क्यामेराले गरेको हो। त्यो तपाईँहरू क्यामेराबाट यता र उता त त्यो साइडको कोणबाट चाहिँ नि तपाईँहरूले त्यतातिर हाल्नुभयो। हाम्रो देशको महिलाप्रति तपाईँको दृष्टिकोण, ध्यान किन गलत नियतले चाहिँ महिलामाथि आक्रमण? त्यही त कुनै गलत नियत नै होइन। तपाईँले के कुरा बुझ्नुहोस् ऋषिजी भने, गलत नियत भएको भए उहाँहरू सबै महिलाले, आमाहरूले आएर पत्रकार सम्मेलन गर्नुभयो। टिभी कान्तिपुरले प्रसारण गर्यो, अरूले प्रसारण, एबी न्युजले त्यस बेला प्रसारण गर्न चाहेन, गरेन।
उसलाई सायद गर्न उचित लागेन होला, उसैले धेरै हाइलाइट गरेको हुनाले अरू पत्रिकाले पनि त्यो चाहिँ नि आमाहरूले गरेको पत्रकारको धेरैले कभरेज गरेनन्, तर कान्तिपुरले कभरेज गरेको थियो है। अनि उहाँहरूले स्पष्ट भाषामा भन्नुभएको छ कि यो चाहिँ त्यो पत्रकारले गरेको गलत क्रियाकलाप हो, यसरी अर्काको चरित्र हत्या गर्न पाइँदैन भनेर त्यो यहाँ आएर माफी माग्नुपर्छ त्यो पत्रकारले भनेर त मैले आमा देशको कृषि मन्त्रीले किसानहरूसँग 15 असारमा हिलो खेल्न पाइन्छ, त्यो अधिकार छ, यसपल्ट पनि हिलो खेलाएको छ, रोपाइ भइरहेछ होइन। तर तपाईँले त्यो दिन केही खाएर जानुभएको थियो? केही पनि खाएको थिएन। के को खाने? गाजा खानुभएको थिएन? केही कसले खान्छ? भाङ धतुरो खानुभएको थिएन? मसित सबै मेरो चाहिँ नि सचिवसँगै हुनुहुन्छ, अनि विभागको चाहिँ नि डिजीहरूसँगै हुनुहुन्छ। हामी सँगसँगै 4वटा कार्यक्रम सकेर 3 बजी त्यहाँ गएको। मान्छेले हेर्नुहोस्, जब चाहिँ के हुन्छ भनेपछि मान्छेलाई चाहिँ नि लखेट्न खोजियो, नियतन चाहिँ नि लखेट्न खोजियो भने उनीहरूलाई हरेक कुरो कोणबाट आरोप लगाउँछन्। मैले नेपालको कृषि मन्त्रालयमा आइसकिएपछि मभन्दा धेरै विद्वानहरू पनि पहिले कृषि मन्त्री भयो होलान्, अनि 5% को ब्याज दरमा सफ्ट लोन किसानहरूलाई दिनुपर्छ भनेर पहिलोपटक नेपालको इतिहासमा प्रस्ताव लिएर आएर पारित गरेर आएर बजेट एलोकेट गर्ने मन्त्री म हुँ। अनि म हुँ, नेपालमा खाद्यान्न अभावलाई यस्ता हल्ला गरेर मात्रै हुँदैन, के अभाव छ त, हाम्रो नेसेसरी निड्सहरू के हुन्, हाम्रो चाहिँ क्रप्समा के हो, सिरियल क्रप्समा के हो, अनि लिगम्सहरूमा के हो, पल्सेसहरूमा के हो, आइलसिडहरूमा के हो, मिटमा के हो अथवा मिल्कमा के हो भन्ने कुराहरूलाई हामीले त्यसबेला यो प्रदेश बनिसकेका थिएन, 5वटै विकास क्षेत्रमा प्रत्येक विकास क्षेत्रमा 3 दिनका निमित्त आवासीय गोष्ठी गरेर म स्वयं त्यो गोष्ठीको विद्यार्थीका हैसियतले भएर सुन्नुहोस् न, अनि किन देखेन आज त्यही कुरो। त्यसै बेला हामीले तपाईलाई त इतिहासमै बदनाम मन्त्रीको रूपमा हेरे, मैले यतिका अनि इन्स्योरेन्स असार 15 आएकी तपाईँको नाम जोडिन्छ, हरिपराजुको नाम जोडिन्छ। तपाईँहरूले जोड्ने हो, त्यो कौन सा ठुलो कुरो हो र त्यो चाहिँ जोडिहाल्न पर्ने, त्यसलाई इस्यु बनाउनु पर्ने कौन सा ठुलो कुरो हो? इस्यु बनाउनै पर्ने कुरो होइन। तर तपाईँहरू जोड्नुहुन्छ मिडियाकर्मीहरू, किनभने तपाईँहरूलाई इस्यु बनाएपछि कमसेकम यसको चाहिँ नि रेटियो बढोस्, हाम्रो चाहिँ नि प्रसारणको अथवा केही ग्राहक दर्शकहरू अलि बढुन् भन्ने कारणले यस्ता नेपालमा के हो भन्दाखेरि नेगेटिभ न्युज दिनुभयो भने अहिले नेपालका मिडिया कर्मीहरू चाहे इलेक्ट्रोनिक मिडियाका हुन् चाहे चाहिँ नि पेपर मिडियाका हुन्, न्युज प्रिन्ट मिडियाका हुन्, यी सबैले के गर्छन् आरम्भ भन्दाखेरि नेगेटिभ एप्रोचबाट सुरु गर्छन्। पोजिटिभ एप्रोचबाट सुरु गर्नुहोस् र अनि गलत कुराहरूलाई सच्याउनु भयो भने सम्बन्धित व्यक्तिलाई पनि शिक्षा दिएको कुरो हुन्छ, अनि राष्ट्र निर्माणमा हाम्रा मिडिया कर्मीहरू एकदम लागेका छन् भन्ने कुराको सन्देश जान्छ। पहिले नै के गर्ने त भन्दा यो एकदम बेठिक हो, यो पनि बेठिक हो, यो पनि बेठिक गर्यो, यो पनि बेठिक गर्यो, यो पनि बेठिक, अनि गर्यो ठिक के त, कसले गर्यो त ठिक? त्यसो भए त्यो तपाईँहरूलाई प्रधानमन्त्री बनाइदियो अथवा तपाईँहरू मिडिया कर्मीका मान्छेहरूलाई मन्त्री बनाइदियो भने ठिक हुन्छ? त्यस्तो हो भने त्यही गरौँ नि त। ल अब मिडिया कर्मीहरूलाई नै यो राष्ट्र जिम्मा दिनु पर्यो, चुनावमा हामीलाई टिकट देऊ, हामी तिमीभन्दा राम्रो काम गरेर देखाउन सक्छौँ भनेर आउनु पर्यो। अब आखिर मिडियाका कर्मीहरू कुनै न कुनै राजनीतिक दलसित सम्बद्ध छँदैछन् हाम्रो देशमा ढुङ्गा माटो समेत होइन। नेपाली पत्रकारिता स्वतन्त्र छ, ऋषिजी हरेक मान्छेलाई ऊ नेभी सङ्घमा थियो कि थिएन, ऊ अनेरासुबीमा थियो कि थिएन, ऊ कहाँ थियो कि थिएन, हिजो उसको विद्यार्थी के छुपिया छ यो सानो देशमा? यो 3 करोडको जनसङ्ख्या भएको देशमा के कुरो लुक्छ यहाँ भन्नुहोस् त? यहाँ 5 वर्ष अगाडि तपाईँको मन्त्री पद गइसकेपछि तपाईँ गुमनाम हुनुभयो। कहाँ गुमनाम छु? त्यसपछि मन्त्री बन्नु यता सुन्नुहोस् न, 2072 सालमा तपाईँ मन्त्री बन्नु हो। म मन्त्री हुँदाखेरि म बाहेकका कति धेरै मान्छेको मिडियाले फलानु बन्ने सम्भावना, फलानु बन्ने सम्भावना, फलानु बन्ने सम्भावना, फलानु बन्ने सम्भावना भनेर लेखे। हरिपराजुलीको एउटा कुनै मिडियाले
मैले शपथ खाँदा भन्दा पहिले मैले लेखेको छु शपथ खानुभन्दा मलाई लेखेको छ हरिपराजुली मन्त्री बन्दैछ भनेर लेख्नु म भएन। देखाउँछु छैन, छैन। पत्रिका तपाईँलाई मैले सोधेको थिएँ त्यतिखेर 4 दिन अघि आएको छ छैन म बन्दैछु भन्ने कसैले लेखेन। किन लेखेन भन्दा म लो प्रोफाइलको मान्छे, म एकदम मिडियामा आएर यस्ता प्रोपोगन्डा गर्न पनि रहर नमान्ने मान्छे। मैले जे गर्ने हो मेरो बौद्धिक कसरत, मैले अरू कसैका निमित्त लिए मैले आर्टिकल लेख्छु, किताबहरूमा लेख्छु, पत्रिकामा लेख्छु, अनि आर्टिकल नयाँ पत्रिकाहरूमा यी म्यागजिनहरूमा पनि केही तर मेरो विधा भनेको राजनीतिको बहुत कम हुन्छ, समसामयिक विषयको, कृषि क्षेत्रको मैले बहुत धेरै लेख्छु। यस कारणले मेरो के रुचि हो त भन्दाखेरि म हाइब्रिड बिउ बनाउन जानेको मान्छे हुँ, तर राजनीतिमा लागु हुनाले त्यो मेरो हाइब्रिड होइन कृषि मन्त्री बन्नुभयो पहिलो पटक तपाईँ, तर विवादमा परेर पद छोड्नु पर्यो नि त इतिहासमा। विवाद त तपाईँहरूले सिर्जना गरेको नि बाबा, हरिजी। हामीले गरे होइन। विवाद तपाईँहरूले सिर्जना त्यसपछि तपाईँ मन्त्री बन्नु भएको छैन, पार्लियामेन्टमा सुन्नुहोस् हुनुहुन्न। न, तपाईँहरूले म पछिको मन्त्री हरिबोल गजुरेलले गमलामा धान रोप्नुभयो त के बिगार्नु भयो? अनि उहाँको पनि तपाईँहरूले चाहिँ खिल्ली उडाउनु भयो। तपाईँहरूलाई के प्राप्त हुँदैन अनि त्यसपछि एउटा मन्त्रीको पछाडि गमलामा धान रोपे त के बिगार्यो उसले? अनि अर्को एउटा मन्त्रीले चाहिँ शेरबहादुरजीले यस्तो समस्या देखियो बाहिर चाहिँ नि भनेर भन्यो ल महिलाहरूलाई अपमान गर्यो भनेर उहाँहरूको पनि तपाईँहरू चाहिँ राजीनामा दिनु पर्यो शेरबहादुर तामाङले पनि। पछाडि लाग्नुभयो। किन लाग्नुहुन्छ त भन्दाखेरि जो मान्छेले मिडियावालाहरूलाई चाहिँ घाँस हाल्दैनन् अथवा गलत हरिपराजुलीजी, होइन होइन हामीलाई आजसम्म कसैले केही दिन परेको छैन। हामी ए लिन्छौँ। ऋषि तपाईँ लिनुहुन्न होला, जनता जान्न चाहन्छन्, गलत कुरा नगर्नुहोस् तपाईँ जस्तो नेताले। तपाईँ लिनुहुन्न होला। यहाँ चाहिँ नि हामीलाई के थाहा छ भने कैयौँ पत्रकारहरूले उहाँबाट चाहिँ नि के अरे गाउँ घरबाट आएर यहाँ आएर न्युज कर्मी संवाददाताको चाहिँ नि एउटा पोस्ट बनाएर यहाँ काठमाडौँमा घर बनाएर बस्ने हैसियत बनाएर बसेका छन् है। किन बनाएछन् भन्दा उनीहरूको न्युज यस्तो ल्याएँ उस्तो ल्याएँ, यस्तो न्युज आएको छ उस्तो न्युज आएको छ भन्ने कमाइ अबको गर्ने। जमाना पनि त्यस्तो पत्रकारिता बिग्छ र हरिबोलजी, अब एउटा जमाना बिग्यो, हरिपराजुलीजी, त्यस्तो कुरा बिग्छ। होइन अहिले पनि कतिपय बिग्न सक्छ। अझै अब त पत्रकारिता व्यवसायतिर गइसक्यो नि। अब राम्रो समाचार लेख्ने व्यवसाय कहाँ मान्छे सफल हुन्छ। ए सर, अब त राम्रो लेख्ने नि हरिपराजुलीजी। ऋषिजी यता सुन्नुहोस् न, यहाँका अब त व्यवसाय पत्रकारिता लाग्नु पर्छ। हामी सबैको सङ्कल्प। यी कर्पोरेट हाउसहरू कुन चाहिँ नि कर्पोरेट हाउस स्वतन्त्र छ ल भन्नुहोस्? एउटा कुनै कर्पोरेट हाउस राजनीतिभन्दा स्वतन्त्र चाहिँ किन छैन भन्दाखेरि यो पनि बुझ्नुहोस् कि राजनीति भन्दा यो ढुङ्गो माटो नै राजनीतिमा लागेका नेपालको 3 करोड जनसङ्ख्या एउटा न एउटा पार्टीमा आबद्ध छ। अनि त्यसपछि यसले त्यो 3 करोड लागेका कारणले अब स्थिति कस्तो भइरहेछ भन्दा यहाँको ढुङ्गो माटो पनि कतै न कतै राजनीतिमा लाग्छ कि भन्ने देखिएको छ। त्यसले गर्दा यहाँ के छ भन्दा हरेक चिज राजनीतिसित एफिलिएटेड छ। हरेक चिज राजनीतिसँग सम्बन्ध जोडिएको छ, हरेकको कनेक्सन छ। त्यस कारणले मिडिया हाउस पनि राजनीतिसित सम्बन्धित छन्। कुन कुन मिडिया हाउस छ बताउनुहोस् आज तपाईँ। मैले किन हरिजी बताउनुहोस्, सबै जान्न चाहन्छन्। हरेक पाठकले थाहा पाइरहेछन् कि तपाईँले बताउनुहोस् आज। यता सुन्नुहोस् न, हरेक पाठकले, किनभने मिडियाले तपाईँको मन्त्रीपद खायो, मेरो तपाईँको रोष छ। होइन मेरो केही रोष छैन। के को रोष हो नि? तपाईँ आकृष्ट हुनु भएको छ। होइन मलाई तपाईँको असन्तुष्टि छ मिडियाप्रति। तपाईँ मन्त्री हुँदाखेरि म मन्त्री हुँदाखेरि तपाईँले देख्नु भएको थियो म यस्तै सिम्पल मान्छे हो, जोसुकैलाई पनि भेट्ने। मन्त्रालयमा म हरेक मान्छेसित चाहिँ नि दैनिक भेटघाट गर्ने। मेरा मन्त्रालयमा भिड हुन्थ्यो। तपाईँले थुप्रै पटक तपाईँले देख्नु भएको छ, किनभने तपाईँको र मेरो राम्रो लामो समयदेखिको मित्रता हो। अब यो मित्रताका कारणले तपाईँले मलाई एकदम सर्लङ्ग जान्नु भएको छ। नेपालका नेताहरूको महिलासँग नाम जोडिसकेपछि पद खतरामा पर्दो रहेछ। किन, के कारणले? होइन त्यही त भनिसकियो नि। हरेक चिजलाई अब केबाट उठाउने त भन्दाखेरि त त्यो संवेदनशील विषय हो, लैङ्गिक हिंसाको विषय हो। यस कारणले यस्ता विषयहरू उछाल्यौँ जसले गर्दाखेरि कोही पैरवी गर्न सक्दैन। अनि पैरवी गर्न नसक्नु पछाडि त अनि के गर्ने त भन्दा राजीनामा दिने। कृष्णबहादुर महराले राजीनामा दिनु परेन सभामुख पदबाट हाम्रो देशमा? पर्यो, महिलाका कारणले मुद्दा जित्नुभयो। अनि त्यो सबभन्दा पहिले चाहिँ नि समाचार प्रकाशन गर्ने हाम्रा कुरा के .com हो कि के भन्ने अनलाइन। अब उहाँले पश्चाताप गर्ने कि नगर्ने? उहाँले न्युज प्रकाशन गरे बापत त्यो सम्पादकले एक्सक्युज गर्ने कि नगर्ने? दण्ड सजाय जरिवानाका त कुरा छोडिदिनुहोस्,
सर्वोच्च- तपाईँको मन्त्री पद त सर्वोच्च- मिडियाले खायो। सर्वोच्च- मिडिया कारणले गर्दा तपाईँ मन्त्रीबाट हट्नु नै, पर्यो। सर्वोच्च मिडियाका कारणले मिडियाले प्रोपेगेन्डा क्रिएट गर्न थाल्यो अनि मैले सहजै रूपले छोडिदिएँ। गल्ती नभइकन तपाईँले छोड्नु भएको होइन, राजीनामा दिनुभएको। यता सुन्नुहोस्, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। सुशीललाई अहिले त सुशील हुनुहुन्न, अतुल होलान्। अतुल सुशीलका त्यस बेलाका निजी सचिव स्वकीय सचिव अतुल होलान्। अतुललाई सोध्नुहोस् तपाईँले, फेरि लिएर आएर अतुलले मलाई 3 पटक फोन गर्नुभएको, यो तपाईँको राजीनामा स्वीकृति हुँदैन है, सम्माननीय प्रधानमन्त्रीले तपाईँको राजीनामा स्वीकृति गरिदिनु भन्नुभएको छ भन्नुभयो। वर्तमान प्रधानमन्त्री केपी ओलीले मलाई घर बोलाएर कसको चाहिँ नि आदेशमा तपाईँले राजीनामा दिनुभयो? म पार्टी अध्यक्ष हो, मैले राजीनामा दिनुहोस् नभन्दासम्म किन दिएको? तपाईँ जान्ने हुने को भनेर उहाँले बालकोटमा भन्नुभयो। त्यो उहाँलाई सोध्नुहोस् फेरि हो तपाईँले यसो भन्नुभएको हो भनेर। अनि मैले भने यो हल्ला दङ्गा यो सडकमा चाहिँ नि हरिपराजुली भनेर यस्तो गर्यो र उस्तो गर्यो भनेर भन्नुभन्दा हरिपराजुलीलाई नाङ्गे झार पार्नुपर्छ, महिलामाथि आक्रमण गर्यो, हिंसा गर्यो भने समाचार बनाइन्थ्यो धेरै। हो, त्यसो भएपछि मैले भने यो हटाइदिनु, यो म हटिदिन्छु। म सधैँलाई मन्त्री बन्ने मान्छे पनि होइन, किनभने सांसद भएर तपाईँले महिला हिंसा त गरे होइन? किन गरे होइन। अनि त्यस कारणले मैले भने म सधैँका निमित्त मन्त्री बन्छु भनेर आएको पनि होइन। अनि सबै मान्छे सधैँका निम्ति मन्त्री बन्ने पनि होइनन्। एउटा अवसर पाएर गर्ने हो। मैले यो छोटो अवधिमा धेरै कुराहरू गरेको छु। यसलाई अझै थप परिणाममुखी बनाउन निमित्त नयाँ आउने मान्छेले बनाउलान्, नभए कुनै बेला चान्स। त्यतिखेर प्रधानमन्त्रीले पनि राजीनामा नदिनुहोस् भनेर तपाईँलाई भन्नुभएको थियो सुशील कोइरालाले। अतुल अहिले जिउँदैछन्, अतुललाई सोध्नुहोस्। अनि वामदेव गौतमले तपाईँलाई के भन्नुभयो? उनको वामदेवले पनि नदिनुहोस् अहिले भन्नुभयो। तर हामी वामदेव गृहमन्त्री हुन्थ्यो, गृह मन्त्रालयमा बस्यौँ, स्वर्गीय रविन्द्र अधिकारी, वामदेव, म, अनि त्यसपछि गएर अर्को 2जना को हुनुहुन्थ्यो सांसदहरू बस्यौँ। अनि सदनमा केही साथीहरूले, अब अहिले जस्तो एकीकृत पार्टी थिएन, त्यस कारणले केही साथीहरूले, लेफ्टका साथीहरूले पनि त्यहाँ हङ्गामा मचाउनु भयो। हाम्रै पार्टीभित्रका केही साथीहरूले पनि हङ्गामा मचाउनु भयो। काङ्ग्रेसका माननीयहरूले हाम्रा साथीहरूलाई के समेत जवाफ दिनुभयो भने यो यस्ता धन्दा हामी लाग्दैनौँ, है भनेर जवाफ दिनुभयो। तर कम्युनिस्टहरू आफूलाई क्रान्तिकारी देखाउने क्रममा त्यहाँ भन्नुभयो। तर अहिलेकै तपाईँकै पार्टीका नेताहरू हो नि त, प्रचण्ड लगायत। प्रचण्ड त यस्तो विषयमा आउनु भएन। तलका साथीहरू, म जस्तै मेरै समकक्षीय साथीहरू लाग्नुभयो। खैर, त्यो एउटा भावना पनि हुन तपाईँको जीवनको सबैभन्दा बिर्सन नसक्ने क्षण त्यही हो होइन। राजनीतिमा यस्तो हुन्छ कि यो बिर्सन सक्ने र घटना मन मस्तिष्कमा आइरहने क्या, सम्झिरहने आउँदैन। कुनै घटना मलाई यो मन मस्तिष्कमा आउँदैन। कुनै चिज मैले गल्ती गरेको भए, गल्ती गरेर अनि त्यसमा चाहिँ नि सजायको भागीदार बन्न परेको भए यो मेमोरियल थिङ्स हुन्थ्यो क्या। तपाईँ खुला किताब हो, गल्ती गर्नु भएको छैन। महिलाप्रति तपाईँको कुदृष्टि छैन? कुनै कुदृष्टि छैन। कसैप्रति पनि, म बच्चालाई पनि माया गर्छु, म ओपन हार्ट। नारीप्रति तपाईँको सम्मान छ? एकदमै सम्मान छ। त्यस कारण म त केटाकेटीसित नाच्छु, गीत गाउँछु। तपाईँलाई गीत पनि गाउन आउँछ? होइन, जस्तो गाउन आउँछ त्यस्तै गाउने। आज किसानको बारेमा गीत गाइदिनुहोस् तपाईँ। गीत गाउने भने गायक होइन म, गाउनु त तपाईँ पनि त गाउनुहुन्छ नि। तपाईँ गाइदिनुहोस्। होइन, गुण गाउने। ल नानीहरू नाच भनिदिने, ताली पिटिदिने, अनि तिनीहरू नाचिरहेछन् भने ल ल ल गरिदिने। यस्तो किसिमको म एकदमै। किसानको गीत लेख्नु भएको छैन तपाईँले? होइन, गीत कुनै पनि लेखेको छैन। वामदेव गौतमले लेख्नु भएको थियो? उहाँ त अब महान नेता हो। त्यस कारणले म कस्तो हो भने एकदमै साधारण मान्छे हो, साधारण है। त्यसले गर्दाखेरि अब यता राजनीति नलाग्यो भए जागिरे भइन्थ्यो, जागिरे भएर सायद भएको भए सचिवसम्म भइन्थ्यो, कतै आशीर्वाद पाउँदै गयो सचिव, मुख्य सचिव बन्न सक्नुहुन्थ्यो होला, हुन्थ्यो कि अथवा त्यो रिटायर भइन्थ्यो होला होइन। अब तर अब जागिरमा गइएन, जागिरमा नगएपछि यतातिर लागिसकिएपछि अभिशाप हो तपाईँलाई? होइन, केही अभिशाप छैन। के अभिशाप छ र भने मैले भनिसकेँ, जब मैले अभिशाप ती सम्बन्धित महिला आमाहरूले, दिदीबहिनीहरूले हामीप्रति उसले गलत दृष्टि राख्यो भन्नुभएको भए मेरा निमित्त त्यो एउटा मेमोरियल थिङ्स हुन्थ्यो, मेरो निम्ति त्यो गलत हुन्थ्यो। मैले जतिसुकै जस्टिफिकेसन गर्न खोजे पनि हो, यसले मलाई अब आफै चाहिँ नि होइन भन्छ, तर उहाँ जसले हो उनीहरूले त हो भनेका छन् नि भने। यहाँ त हो भन्ने को त थर्ड, कान्तिपुरका 3जना क्यामराम्यान, 2जना पत्रकार, 1जना महिला 1जना पुरुष सम्बन्धित ठाउँमा जानुभयो साँझ 6 बजे। उहाँहरूले एकदमै खुसुक्क सबैसित चाहिँ नि सोध्नुभयो के हो,
भनेर भनेपछि होइन भन्ने जवाफ आएपछि कान्तिपुरले पत्रकारिताको टिभीले के धर्म निभायो भने उसले प्रसारण गरेन। त्यसपछि उसले गर्दै गरे। उसको हेर्नुहोस् अहिले पनि त्यसका कुनै उसले चाहिँ नि प्रसारण गरेन। किन गरेन भन्दा कुनै नसालु पदार्थ तपाईँले पिएको खाएको होइन? केही पनि खाएको थिएन कि त्यस दिन हामीले भात खानै पाएको थिएनौँ के को नसालु पदार्थ खाने भने। बिचमा भएको के हो भन्दाखेरि मैले मेसिन चलाएँ, मेसिन स्टार्ट भएन। मेसिन स्टार्ट नभएपछि लो स्टार्ट गर्नुहोस् भने अब मन्त्री भएपछि अगाडि पछाडि मान्छे लाग्छन् नै। अनि मेसिनले मैले एक राउन्ड जोतेँ परसम्म, अनि जोतिसकेपछि लो सकियो, भयो नि त अब भनेर म हिँड्दै थिएँ। अनि त्यहाँ एबी न्युजका साथीहरूले मन्त्रीज्यू यो धान रोपाई के कसो भनेर त्यहाँ यसो सोध्नुभयो। त्यहाँ भने मैले जवाफ दिएँ यस्तो यस्तो हो, हामीले चाहिँ नि खाद्यान्न अब धानको अभाव छ यहाँ, करिब हरेक वर्ष चाहिँ नि 40 अरब जतिको चामल बाहिरबाट आउने गरेको छ। त्यस कारणले हामीले यो धान रोपाईँको दिनले आज चाहिँ नि कमसेकम यो सन्देश जाओस् कि धानको उत्पादनमा वृद्धि गरौँ र जुन स्कार्सिटी छ खाद्यान्नको त्यसलाई परिपूर्ति गर्न र आत्मनिर्भर बनाउन निमित्त यसले एउटा सन्देश दियोस् भन्नका निमित्त यो भोलामान बस्नेतजीले सुरु गरेको, वैज्ञानिक भोलामानजीले आफू नार्कमा हुँदाखेरि सुरु गरेको राष्ट्रिय धान दिवस, त्यसैको सन्दर्भमा यो मनाइन्छ र अखिल नेपाल किसान महासङ्घले यसलाई किसान दिवसका रूपमा मनाउँछ। यस कारणले हामी ठुला ठुला मान्छेहरू, मन्त्री भएकाहरू, सचिव भएका, तर तपाईँ गइसकेपछि जसरी त्यहाँ तामझाम भयो होइन, धेरै स्वागत पनि गरे, तर पछिल्लो समय कुनै पनि मन्त्री छ नि रोपाईमा सहभागी हुन छाडे नि, याद छ तपाईँलाई? होइन तपाईँको कारणले काण्डले गर्दा होइन बलिदान गरेर धान रोपाईमा होइन बलिदान त्यसपटक पनि घनश्याम भुषाल जानु भएन, पोहोर पनि चक्रमानी खनाल जानु भएन। यता सुन्नुहोस् न, मान्छेलाई अनावश्यक बलिदान जानुहुन्थ्यो नि त। त्यो गमला काण्ड नल्याएको भए गमलामा धान रोप्नु भयो, म भन्छु के बिराउनु भयो? त्यो त एउटा सन्देश दिने हो। त्यसो भए तपाईँ चाहिँ नि शिलान्यास गर्ने के गर्ने भन्नुहुन्छ, रिबन काट्नुहुन्छ, रिबन किन काट्नुहुन्छ? पहिला त नेताहरू जानुहुन्थ्यो, शीर्ष नेताहरू जानुहुन्थ्यो, प्रधानमन्त्रीसम्म जानुहुन्थ्यो धान दिवसमा होइन, भव्य काम हुन्थ्यो त्यहाँ, हामीले किसान महासङ्घबाट लिएर उत्साह हुन्थ्यो, उमङ्ग हुन्थ्यो। तर खोइ त विगत 2-4 वर्ष भएको छैन नि यस्तो कार्यक्रम। यी मिडियाहरूले अनि के गर्छन् त भन्दाखेरि यो मौका कुरेर बसेका हुन्छन्, अनि त्यहाँका दृश्य, त्यो रमाइलो गरेका दृश्यहरूलाई बङ्ग्याएर यिनीहरूले मान्छेको चरित्र हत्या गर्नका निमित्त प्रयोग गर्छन् भन्ने कुराले सबैलाई सतायो। तपाईँहरू चोखो भएपछि मिडियाले जे भने पनि जनताले विश्वास गर्दैनन्। तपाईँहरू चोखो हुनु पर्यो, तपाईँहरू चरित्रवान त नेताहरू बन्न पर्यो क्या। हरिपराजु मेरो आग्रह छ, नेताहरू चरित्रवान बन्नुस्। ऋषिजी को चरित्रहीन को छ भने मैले भन्छु कि समाजमा सबै मान्छेहरू एकनासी हुँदैनन्। यो समाज हो, बहुरङ्गी छ, बहुभाषिक छ, बहुधार्मिक छ, अनि हातका औँलाहरू पनि सबै 5वटा बराबर हुँदैनन्, यी पनि साना ठुला छन्। यस कारणले भिन्नता विविधता हरेक क्षेत्रमा हुन्छ। विविधताबाट नै त्यही विविधताभित्रको एकताले नै विकास गर्ने हो। अनि नेताहरू सबै एकै किसिमका हुन्छन् भन्ने कुरो होइन। बहुसङ्ख्यक नेता जसले एउटा लामो त्याग र तपस्या गरेर आएको छ, ऊ धेरै सचेत हुन्छ, उसले गलत गर्दैन। नेताहरू नैतिकवान हुनु पर्यो, इमानदार हुनु पर्यो, निष्ठावान हुनु पर्यो, पारदर्शी हुनु पर्यो। तर सवाल के हो भन्दा नेताहरू भोग विलासी हुनु भएन, पैसा कमाउन लाग्नु भएन, किसानको पीडा बुझ्नु पर्यो। आज किसानको बारेमा तपाईँलाई थाहा छ? तपाईँ त नेता हो नि त किसानको। मलाई एकदमै थाहा छ। आज खाना पाएको छैन, खेत रोप्न पाएको छैन किसानहरूले, कोरोना बिउ पाएको छैनन्। कोरोनाले एउटा भयावह स्थिति सिर्जना गर्यो। यो हामीले सिर्जना गरेको होइन। यो कोरोना भनेको भाइरस, म त अब त्यही साइन्सको विद्यार्थी भएर भाइरसको स्ट्रक्चर के हो, कसरी बन्छ, के हो भन्नुहोस् न। कोरोना भनेको तपाईँलाई थाहा छ? डिएनए आरएनए का त्यो भित्र कहाँ हुन्छ? सामान्यतया हरेक भाइरसहरू भनेका ती निर्जीव अथवा परजीवी हुन्। जीवाणु जीवकोशभित्र प्रवेश गरिसकेपछि मात्रै ती सक्रिय हुन्छन्। अनि त्यसमा बाहिरबाट चाहिँ क्याप्सिड भन्ने जुन आवरण लागेको हुन्छ, त्यो आवरण भनेको प्रोटिनको झिल्लीले बनेको हुन्छ। अनि त्यो प्रवेश गर्छ जब मान्छेको शरीरमा, त्यो शरीरमा प्रवेश गरिसकिएपछि जुन न्युक्लियस भन्ने हुन्छ, एजीसीटी भन्ने 4वटा डिकोडहरूको एउटा चाहिँ नि जिन सिक्वेन्स हुन्छ। त्यो जिन सिक्वेन्सभित्र एजीसी अथवा एजीटी, एटीसी यस्ता 3टा अक्षरहरूको 3टा कम्पोनेन्टहरूको एक ठाउँ मिलेपछि त्यसको न्युक्लियस बनेको हुन्छ, केन्द्रक, अथवा त्यसलाई नेपालीमा भन्दा
त्यो केन्द्र भनेको कहाँ हुन्छ त भन्दा तपाईँ हाम्रा मानव शरीरभित्र धेरै अर्गानल्सहरू छन्, जीवाङ्गहरू। जीवाङ्ग भनेको मुटु जीवाङ्ग, कलेजो जीवाङ्ग, फोक्सो जीवाङ्ग, पेनक्रियास जीवाङ्ग, स्टोमेक जीवाङ्ग, अनि आमाशय जीवाङ्ग, अनि त्यसपछि गएर पित्तथैली जीवाङ्ग, यी सबै किडनी जीवाङ्ग, यस्ता किसिमका जीवाङ्ग, मस्तिष्कका यतापट्टिको गिदी जीवाङ्ग, यतापट्टिको गिदी जीवाङ्ग, यतापट्टिको गिदी जीवाङ्ग, किनभने यी तिनटै गिदीको तिन किसिमका काम हुन्छन्। यिनीहरूले मेमोरी, सूचना सङ्कलन गर्ने, मेमोरी राख्ने, अनि यसले क्रियाशील निर्देशन गर्ने, खुट्टा चला, हात चला, आँखा चला इत्यादि गर भनेर यसले फेरि यसरी निर्देशन गर्ने। जिनहरूको बनावट जुन छ हाम्रो, प्रमोटर सेलहरू भन्ने हुन्छन् त्यहाँभित्र, अनि त्यसपछि गएर चाहिँ इन्फर्मेसन सेलहरू हुन्छन् त्यहाँभित्र, अनि त्यसपछि भित्र गएर वर्कर सेलहरू हुन्छन् जसले काम गर्ने हुन्छन्। त्यसो भए कोरोना रोकथामको लागि सरकार कति सफल त आज? होइन, त्यसले गर्दा तपाईँले भन्नुभयो कोरोनाको व्याख्या गर्नु, विश्लेषण गर्नु। अहिले अब म त्यसको साइन्सको विद्यार्थी भए पनि मैले बिउ बनाउनलाई यो जान्ने हो। बिउ बनाउँदाखेरि तपाईँ बिउ बनाउन सक्नुहुन्छ? बिउ त म त त्यहीमा विशिष्ट श्रेणी पास गरे मान्छे, धानको बिउ बनाउने। अनि धानको बिउ बनाउनु भयो यसपटक? होइन, मैले अहिले त कहाँ ल्याब बनाएको छु र, त म त राजनीति गरिरहेको छु त। म त किन बनाउनु भएन त तपाईँले धानको? जानु पर्यो नि त ल्याबमा, म त नार्कमा गएर काम गर्छु। नार्को किन जानु भएन तपाईँ? होइन, अहिले बिउ बनाउनु जानेको मान्छे हरिजी। जागिर खाँ। त्यो बिउ भनेको एक आजको भोलि बन्दैन। एउटा हाइब्रिड बिउ बनाउनलाई न्यूनतम 6 वर्ष लाग्छ। 6 वर्षमा पनि कहिलेकाहीँ म्युटेसन हुन्छ, म्युटेसन ब्रिडिङ भन्ने हुन्छ, उत्परिवर्तन हुन्छ त्यो बनाउँदाखेरि। अहिले बिउ पाएको छैन जनताले, मल पाएको छैन किसानले। अहिले अब तपाईँ कहाँ हुनुहुन्छ किसानको नेता आज? अखिल नेपाल महासङ्घको संयोजक माननीय हरिजी, तपाईँ सुतेर बस्नुहुन्छ? माननीय कृषि मन्त्रीले अहिले नार्कभित्र हाइब्रिड सेक्सन भनेर निर्माण गर्नुभएको छ। अब नेपालमा त्यो उसले चाहिँ नि नार्कले हाइब्रिड सिडहरू प्रोडक्सन गर्न थाल्छ। अब केही दिनभित्र अब यो बनाउनलाई त मदर प्लान्ट लिएर आउनु पर्यो। मदर प्लान्टबाट किसान मारा सरकार हो यो किसान वर्तमान सरकार? किसान मारा होइन। किसान मारा कसरी हुन्छ? के मारे? किसानको लागि तपाईँले के गर्नुभयो? नेपाल कम्युनिस्ट पार्टीले त्यो सरकारले किन गरिरहेको के दिनुभयो भन्नुहोस् न किसानलाई? देशभरि यता सुन्नुहोस् न, बताउनुहोस्। 1 2 3 हो किसान दिनुभयो, बिउ दिनुभयो, सिँचाइ दिनुभयो छ। यता सुन्नुहोस्, अहिले सिँचाइ पनि जति पनि अहिले सिँचाइ भएको छ, जबकि हिजो एउटा जमानामा सिँचाइ चाहिँ नि जम्मा जम्मी नेपालको कुल भूमिको जम्मा जम्मी 13,000 हेक्टरमा हिजो सिँचाइ हुन्थ्यो भने अहिले नेपालको 19 लाख हेक्टर भूमिमा सिँचाइ हुन्छ। अब 3 वर्षभित्र जुन कन्टिन्यू चाहिँ सिँचाइका परियोजनाहरू छन् ती सम्पन्न हुँदाखेरि, ती सम्पन्न सन् 2023को आर्थिक वर्ष सकिँदाखेरि नेपालमा 30,90,708 हेक्टर भूमिमा कृषि कर्म गरिन्छ। त्यसभित्र होइन, आज नेपाली जनताको नारा, किसानको नारा के तपाईँलाई थाहा छ? थाहा छ। के भन्नुहोस् त? होइन, उनीहरूले त अधिक उत्पादन वृद्धि गरौँ र चाहिँ कृषिलाई व्यवसायीकरण गरौँ। खोइ त व्यवसायीकरण भएको भइरहेछ त, खोइ त उत्पादन वृद्धि एकैचोटि हुँदैन कि। हाम्रो देशमा चामल कति आयात हुन्छ भारतबाट बताउनुहोस्? तथ्याङ्क छ तपाईँसँग? छ, किन थाहा छैन? भारतबाट पनि छ, फ्रान्सबाट के आउँछ सबै थाहा छ नि। म मन्त्री हुँदाखेरि मैले A to Z देखाएको छु। अस्ति पनि मैले लेखेको छु। 11 महिनामा भारतबाट कति चामल आयात भएछ तपाईँले हेर्नु भएको छ? अस्ति नयाँ पत्रिका र जनता समाचारमा मेरो लेख हेर्नुहोस्। समस्यामा अल्झेको नेपाली कृषिले अपेक्षा गरेको बजेट भनेर बजेट भाषण के अरे बजेट कार्यक्रम आउनुभन्दा पहिले यी कुराहरू करिब 2 खरबको खाद्यजन्य पदार्थ हामीले चामल कहाँ कहाँमा ल्याइरहेको छौँ? 11 महिनामा 28 अर्बको चामल हामीले आयात गर्नु पर्यो। अनि कृषि प्रधान देशको नेता तपाईँ किसानको होइन। सुन्नुहोस् न, यता किन चामल आयात हुँदैछ? यत्रो उत्पादन हुँदैछ यहाँ चाहिँ नि 54 लाख मेट्रिक टन चामल धान चाहिँ गत वर्ष उत्पादन भयो नेपालको। नेपाली किसानहरूले मोटा चामल धान उत्पादन गर्छन्। मोटालाई इजी एक्सेस हो, त्यो सजिलै उत्पादन गर्न सकिन्छ। मोटा धेरै फल्छ अनि त्यसकारणले सजिलो रिस्क कम हुने भएको हुनाले किसानले मोटा खेती गर्छन्। त्यो मोटा धान खुल्ला बर्डर भएको हुनाले तराईको बर्डरको चाहिँ नि अधिकांश धान इन्डिया जान्छ। इन्डिया गइसकेपछि अनि नेपालका अहिले हामी सोफिस्टिकेटेड भएको छौँ। त्यो सोफिस्टिकेटेड किन भएका छौँ भन्दा हाम्रो 40 लाख जुन युवा तन्देरी ग्रामीण क्षेत्रको जनसङ्ख्या हो, त्यो वैदेशिक श्रम बजारमा श्रम बेच्नका निमित्त जान्छ। उनका छोराछोरीलाई पढाउन निमित्त सहर बजारका
बोर्डिङ स्कुलमा आएर पढाउनलाई उनले श्रीमतीहरूलाई निर्देशन दिन्छन्। श्रीमतीहरू छोराछोरी बोकेर सहरमा एउटा कोठा लिएर बस्छन्। अनि उनीहरूले जब शारीरिक श्रम उनीहरूले गर्दैनन्, कोठामा बसिराख्ने, टिभी हेरिराख्ने, केटाकेटीको स्याहार सम्हार गर्ने भएको हुनाले उनले अब मोटा चामल खाँदैनन्, त्यस कारणले मसिना चामल खान्छन्। यसरी मसिना चामलको खपत बढ्यो। होइन, खपत बढ्यो, नेपालीहरू खानामा अनि सोचिन्छ। मलाई थाहा छ तपाईँ तपाईँ चाहिँ नि उत्पादन भएको चामल खाने कि होइन, नखाने तपाईँ धादिङमा बस तपाईँको काम हो कि त्यो वातावरण बनाउने। सुन्नुहोस् न। आत्मनिर्भरतातिर नेपाललाई लिएर जाने कि नजाने? हामीले सुरु गऱ्यौँ। हामीले तराईका 12 जिल्लालाई सेलेक्ट गरेर जहाँ घनीभूत धान खेती भइरहेछ, तराईका 12 जिल्लामा धान पकेट क्षेत्र निर्माण गर्ने र मसिना धान लगाउन चाहनेहरूलाई के गर्ने भन्दाखेरि 35% उत्पादन लागतमा अन्यलाई भन्दा बढी सब्सिडी दिने, अनुदान दिने। किन दिने अनुदान भन्दाखेरि उनीहरूलाई लोभ्याउन निमित्त, आकर्षित गर्नका निमित्त, ताकि ऋषिजी पनि मसिना धान लगाऊ है भनेर त्यो धादिङको खेतमा मसिना धान लगाउनलाई। आज बाँझो छ खेतबारी, तपाईँ धानको कुरा गर्नुहुन्छ, कसरी लगाउने? यहाँ त धादिङ त बाँझो हुँदैन, धेरै ठाउँमा छ बाँझो। म तथ्याङ्क दिन्छु तपाईँलाई। पहाड, मध्य पहाडी भेगमा बाँदरका कारणले अहिले चाहिँ नि के भएको छ त भने जङ्गल आफसे आफ विकसित भयो, मान्छेहरूले गाई बस्तुहरू पाल्न छोडे। त्यसले गर्दाखेरि सानातिना रहेका सार्वजनिक ऐलानी पर्ती जग्गाहरूमा रुखहरू बुट्यानहरू उम्रेर झुडी भयो। झुडी भइसक्यो, बाँदरले बसोबास गर्न थाल्यो। अनि धेरै जग्गा अब ती बुढापाकाहरू मात्रै गाउँमा बस्ने भएको हुनाले खेती गर्न छोडे। श्रम धेरै अप्ठ्यारो छ त्यहाँ, सिँचाइको पहाडमा अहिले व्यवस्थित त्यति छैन, जनसङ्ख्या कम छ। हो यसले गर्दाखेरि त्यहाँ बाँझो छ। बाँझो हामीले अहिले अब नेपालको तथ्याङ्क अप टु डेट छैन, तर पनि एउटा आर्थिक सर्वेक्षण भन्ने पत्रिकाले होइन खेतबारी बाँझो छैन, कतिपय ठाउँमा सिँचाइ भएको छैन। त्यही छ, मध्य पहाडी भेगमा छ के, मध्य पहाडी भेगमा मात्रै छ, अन्त छैन। अन्त किन छैन? मधेसमा पनि छ, तराईमा पनि छ, कतिपय ठाउँमा काम भएको छैन। मधेसमा सहर बजारमा बस्नेहरूले मैयानी लाग्छ भनेर अब बरु के रुख रोपौँ कि के गरौँ भनेर चाहिँ नि बाँझो राख्ने हुन्, नत्र भने त्यो खेत होइन। अहिले भर्खर तराईको बाँझो जमिन छ भने किसान महासङ्घले अहिले भर्खर भाडा लगाइदिन्छ। कसैले मधेसमा बाँझो राख्न पर्दैन। हामीलाई यहाँ किसानहरू करार खेतीमा चाहिँ खेती गर्नका निमित्त हामीसँग बहुत ठुलो शक्ति छ। हामीसित 26वटा उत्पादक किसानहरू छन्। ती 26वटा उत्पादक किसानहरूले उहाँहरूले हामीले आम्दानी गर्छौँ, गर्ने ठाउँ चाहियो भनेर भनिराख्नु भएको छ। त्यस कारणले तराईकाले त्यो सम्पत्ति संरक्षण गर्नका निमित्त बाँझो राख्ने हुन्। आफूहरू यहाँ चाहिँ नि कोही सेक्सन अफिसर हुन्छ, कोही उपसचिव होलान्, कोही के होलान्, कोही खासा व्यापारी होलान्, कोही कहाँका व्यापारी होलान्, कोही बुद्धिजीवी होलान्। हामी सबैले एउटा सङ्कल्प गरौँ, अनुरोध गरौँ, धान रोपौँ। धान रोपौँ। आज राष्ट्रिय धान दिवस। आज राष्ट्रिय धान दिवस। किसानहरूको समस्यालाई समाधान गर्न सरकार तयार हुनुपर्छ। नेपाली किसानहरूको दिवस। नेपाललाई कृषि र खाद्यान्नमा आत्मनिर्भर बनाऊ। हरेक उत्पादन नेपाललाई आत्मनिर्भर हुने गरी उत्पादन गर्न सम्भव छ, सकिन्छ। पर्याप्त साधन स्रोत छ। छोड्नुहोस् न, अहिले 14 लाख हेक्टरमा धान खेती हुन्छ अहिले प्रत्येक वर्ष। 14 लाख होइन, तपाईँ सिस्टम अफ राइस इन्टेन्सिफिकेसन अथवा श्री पद्धति अन्तर्गत मात्रै 4 लाख हेक्टरमा चाहिँ नि चैते धान र बर्खे धान गरेर लगाउनु भयो भने तपाईँले त्यही 4 लाख हेक्टरबाट के अरे 42 लाख हेक्टर धान उत्पादन गर्न सक्नुहुन्छ। 42 लाख। तपाईँलाई चाहिएको 3 करोड जनतालाई एफएओको चाहिँ नि युएनको चाहिँ नि मापदण्ड अनुसार कति खाने हो एउटाले भन्दा नेपालकाले पारिश्रमिक पहाड उकालो ओह्रालो गर्नुपर्ने भएको हुनाले अनि शारीरिक श्रम बढी गर्ने भएको हुनाले उनीहरूलाई 400 ग्रामको कार्बोहाइड्रेट चाहिन्छ। त्यो 400 ग्राम कार्बोहाइड्रेट भनेको 400 ग्राम चामल एकटालाई दैनिक भएपछि हुन्छ। अनि 3 करोड इन्टु 400 ग्राम गर्नुभयो भने जम्मी 38 लाख मेट्रिक टन धान चामल भएपछि नेपाललाई। हाम्रो देशमा किसान नेता छ हरिजी? मै त हो नि किसान नेता। तपाईँ किसान नेता हो? बिल्कुल किसान नेता। किसानको समस्या बुझ्नु भएको छ? एकदम बुझ्छु। पढ्नु भएको छ? किन नबुझ्ने? किसानहरूको पीडामा तपाईँले साथ दिनु भएको छ? किन नदिने? आन्दोलन गरिरहेको छु। किसानहरूलाई तपाईँले सम्पन्न बनाउनु भएको छ? अब हामीले व्यवसायीकरणका निमित्त आफै गएर खेतमा यसरी रोप्नुहोस् भनेर क्यारी बनाउनेदेखि सारा काम गरेका छौँ। तपाईँलाई फोटो ल्याइदिउँला चाहिँ नि ती सबै मेरो एल्बम सबै फोटो तपाईँले नभए तपाईँको फेसबुकबाट हालिदिउँला तपाईँको फेसबुकमा कि कहाँ मैले के सिकाएको छु। हामी हरेक अहिले हामी चैतबाट, यो कोरोना नलागेको भए चैतबाट जेठ मसान्तसम्म घुम्ती
पाठशाला चलाउने किसान महासङ्घले प्रत्येक ठाउँमा प्रत्येक पालिकामा 7 दिने घुम्ती पाठशाला चलाएर अनि साइकल प्रोडक्सन साइकल किसान गरिब हुँदैछन् तपाईहरु धनी बनिरहेछन् कहाँ धनी बनिरहेछन् हेर्नुहोस् त मसित गाडी छैन घोडा छैन यस्तै हिँडेको छु यही हो मेरो चाहिँ नि अब सादा जीवन उच्च विचार तपाईको मनपर्ने नेता वामदेव गौतम हैन हो किन के कारणले होइन मेरो त सबै नेता मेरा पार्टीका हैन तर पनि वामदेव गौतमको विशेषता के हो नेपाली राजनीतिमा यता सुन्नुहोस् न सबै नेता मेरा मनपर्ने सबै नेता मेरा आदरणीय वामदेव गौतमसित 2039 सालदेखिबाट एउटै थाला खाने एउटै ओछ्याना सुत्ने गरेर भूमिगत जीवन बिताएको हुनाले इन्टिमेसी बढी भयो उहाँसँगको र मेरो बढी सामिप्यता बढ्यो वामदेव गौतमसँग सँगै खाने सँगै सुत्ने भूमिगतवाला त के गर्नुहुन्छ त के गर्नुहुन्छ लुकेर हिँड्ने राति राति हिँड्ने अनि दिउँसोमा लुकेर बस्ने मिटिङ बैठकहरू चलाउने उहाँले जति राजनीतिक मैले पढेर आए पनि राजनीतिक रूपले प्रशिक्षित गर्ने काम त उहाँले नै गर्नुभयो म त एउटा साइन्स पढेका विद्यार्थी गैर राजनीति पनि हुन्थ्यो होला काङ्ग्रेसतिर पनि लाग्थ्यो वामदेव गौतमको निकट भएकाले तपाईँ मन्त्री बन्नुभयो त्यो त नभनौँ त्यसो नभनौँ त्यो नभनौँ हरिजी उहाँले पनि वामदेवसँग तपाईको सम्बन्ध नभएको भए तपाईँ मन्त्री बन्नुहुन्थ्यो होइन उहाँले पनि सहयोग गर्नुभयो उहाँले सहयोग नगरेको भए मन्त्री नै भइन्थेन उहाँले सहयोग नगरेको भए मन्त्री भइन्थेन वामदेवको कोटाबाट तपाईँ मन्त्री भएन म वामदेवको कोटाबाट भए मन्त्री बनाउने त त्यस बेलाको पार्टी अध्यक्ष त झलनाची हो नि त किन तपाईँ बाइपास गर्नुहुन्छ जसले जो शीर्षस्थ नेता हो त्यसलाई सम्मान गर्नुपर्छ के अहिले जसरी केपी ओली हाम्रो र प्रचण्डजी हाम्रो शीर्षस्थ नेता अध्यक्ष हुनुहुन्छ जेसुकै भए पनि वामदेवभन्दा माथि त माधवभन्दा माथि त झलनाथभन्दा माथि त अहिले त उहाँहरू हुनुहुन्छ नि त दुईटा के कारणले हुनुहुन्छ तर वामदेव गौतम केपी शर्मा ओलीको सरकार ढाल्ला एकदम कम्मर कसेर लाग्नु भएको छ कसले भन्यो मलाई थाहा छैन कहाँ त्यो हल्ला जसले गर्छ वामदेवसँग के उहाँ सांसद हुनुहुन्न सांसद नभए मान्छेले कसरी सरकार पार्टीको उपाध्यक्ष छैन वामदेव गौतम उपाध्यक्षले कसरी सरकार ढाल्छ त्यसमा केपी शर्मा ओलीको नेतृत्वको सरकारको विकल्प छैन होइन के भन्नुहोस् न तपाईँ होइन विकल्प त हरेकको विकल्प हुन्छ के सरकारको विकल्प छ केपी शर्मा ओलीको प्रधानमन्त्रीमा किन नहुने हरेकको विकल्प हुन्छ के विकल्प रहित केही पनि हुने संसारमा ऋषि धमलाको विकल्प छ हरिपराजुलीको विकल्प छ हरेक चिजको विकल्प यहाँसम्म सोध्नुहोस् कि पदार्थको विकल्प छ पदार्थ पदार्थभन्दा बाहिर आध्यात्मवादको भगवान्ले आशीर्वाद के आकाशवाणी बर्सियो भन्ने कुरा हो त्यस्ताको विकल्प छ छैन मलाई थाहा छैन त्यतातिर हुन त मैले पनि यसो कर्मकाण्ड साण्ड सुरुमा त्यही परिवारमा जन्मिया हुनाले न्वारन स्वारन गराउन हिँड्थेँ टपरी बाहुन भएर है तपाईँ टपरी बाहुन पनि हो होइन अब घरकाले गर्ने भएपछि त घरकाले पठाइदिन्थेँ नि त गाउँघरमा त्यस कारणले त्यो अलग कुरो हो तर म अलिअलि त्यो जान्दै अध्यात्मको अलिअलि कण्डिका सण्डिका इत्यादि श्लोक यसो अनि धुप हाल्दा के भन्नुपर्छ अनि ज्योति जलाउँदा के गर्नुपर्छ आरतीलाई के भन्नुपर्छ नैवेद्यलाई चढाउँदा के गर्नुपर्छ अनि प्रदक्षिणा कसरी गर्ने अनि पञ्चपात्रहरू कसरी खडा गर्ने यज्ञका चाहिँ कसरी के भन्ने गणेश कसरी स्थापना गर्ने आदि आदि इत्यादि यस्ता त्यो घरैमा सिकेको हुनाले अहिले त धेरै बिर्सियो तर पनि अलिअलि आउँछ अहिले पनि तर मलाई स्वर्ग र अनि नर्क भन्ने जन्म र पुनर्जन्म भन्ने वामदेव गौतम प्रधानमन्त्री बन्न सक्नुहुन्छ अब किन नसक्ने कसरी बन्न सक्नुहुन्छ होइन किन नसक्ने उहाँ प्रतिनिधि सभामा जितेर आउनुभयो चुनावमा के अरे प्रधानमन्त्री बन्न सक्नुहुन्न अहिले तत्काल प्रधानमन्त्री बन्ने सम्भावना छैन नि त अहिले तत्काल त उहाँ कसले बनाउँछ त नि उहाँ माननीय नै हुनुहुन्न प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन जब प्रतिनिधि सभामा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन भनेपछि वामदेव बन्न सक्नुहुन्न अनि वामदेव बन्न यस कारणले सक्नुहुन्छ कि उहाँ प्रतिनिधि सभाको सदस्य बन्नुभयो भने स्वतः सक्नुहुन्छ बनाउने कुरो नबनाउने कुरो त पार्टीले बहुमत प्राप्त गरेर संसदीय दलले उहाँलाई नेता छानेपछि नै भन्ने हो अनि जितेर आउँदैमा प्रधानमन्त्री त कोही हुन्न मान्नुहोस् पार्टीले अहिले त 2/3 नजिकको हामीसँग मत छ त्यस कारणले प्रधानमन्त्री बन्न सकिन्छ भोलि पार्टीले नभनौँ त्यस्तो म नेता भए मान्छेले फेरि चाहिँ नि 2/3 बहुमत ल्याउन सकेन भने अनि अर्को दलसित चाहिँ नि गठबन्धन गर्दाखेरि मलाई प्रधानमन्त्री दिए गठबन्धन हुन्छ नत्र हुन्न भन्यो भने अनि प्रधानमन्त्री छोड्नु पर्यो अर्काको दललाई भने अनि वामदेवजी इलिजिबल क्यान्डिडेट हुँदै पनि छोड्नु पर्ने हुन्छ त्यस कारणले हुन सक्दैन भन्ने कुरै छैन उहाँ हुन सक्छ तर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ यो सरकार ढाल्न भारत लागेको छ मलाई सरकारबाट हटाउन षड्यन्त्र गरिरहेको त्यो सही हो
त्यो उहाँले जान्ने विषय अनि तपाईँ भन्नुहोस् न आज होइन, जनतालाई बताउनुहोस् आज होइन तपाईँले- मैले जब मेरो त्यहाँसम्मको पहुँचै छैन त मैले कसरी भन्ने आफूले नजानेको कुरा मैले कहाँबाट भन्नु त जति ज्ञान छ त्यति नै बोल्ने हो ज्ञानै नभएको कुरा हो कि होइन भन्ने कुरालाई त त्यहाँ पहुँच हुनु पऱ्यो नि मेरो भने त भारतमाथि गम्भीर आरोप लगाउनु भएको होला, छ नयाँ दिल्लीमा विभिन्न ठाउँमा होटेलमा त्यही त होला विरुद्ध षड्यन्त्र भइरहेको छ सरकार ढाल्नको लागि उहाँले ती सूचनाहरू वामदेव गौतम प्रचण्ड माधवमा नेपाल मेरो विरुद्धमा हुनुहुन्छ कोही पनि छैन प्रधानमन्त्रीको भनाइ कसले उहाँले व्यक्ति तोकेर कहीँ पनि भन्नुभएको छैन केही व्यक्तिहरू मेरा विरुद्धमा लागेका छन् मैले जब चाहिँ नि नक्सा प्रसारण गरेँ त्यस बेला राष्ट्र एकीकृत थियो त्यस यता चाहिँ भारतलाई त्यो नक्सा जारी गरेको चाहिँ नि चित्त बुझाएको छैन उसले चाहिँ नि केही नेताहरूलाई चलाएको छ र उनीहरू यो सरकार ढाल्नका निमित्त लाछन् भन्ने कुरा मैले पनि सुनेको छु अब उहाँसँग सूचनाका स्रोतहरू छन् कति सूचना के प्राप्त गर्नुभएको छ ती भरपर्दो प्रधानमन्त्रीले जहिले पनि बोल्दाखेरि उहाँले भरपर्दो सूचनाका आधारमा मात्रै बोल्नुहुन्छ हामी त्यही कुरामा विश्वस्त छौँ हाम्रो प्रधानमन्त्री भनेको देशको प्रमुख हो राष्ट्रको चाहिँ नि प्रमुख हो सरकारको प्रमुख हो अहिले उहाँ बोल्ने कुराहरू भनेका हामी कार्यकर्ताका निमित्त ती मन्त्र हुन् गायत्री मन्त्र हुन् प्रधानमन्त्री पार्टी अध्यक्ष पनि भएको हुनाले उहाँले जे बोल्नुहुन्छ हामीले त्यसलाई निर्देशनका रूपमा स्वीकार तपाईँले मान्नु भएको छ प्रधानमन्त्रीले भनेको कुरो किन उहाँले भनेपछि त उहाँ अध्यक्ष हो म एउटा उहाँको मातहतको कार्यकर्ता सिपाही अनि पार्टी अध्यक्षहरूले दिएका भनेका कुराहरू त हामीले त मान्नै पर्यो नि अनुसरण गर्नै पर्यो नि अब सरकारको प्रमुखका हैसियतले भनेका कुराहरू मन्त्रीहरूले मान्न पर्यो अनि तपाईँ मन्त्री भएर ब्युरोक्राट्सहरूले अब मान्नु पर्यो सरकारमा कहिले इन्ट्री हुने त त्यो चाहना कहिले पुरा होला ऋषिजीले चाहनु हुँदाखेरि म छिटोभन्दा छिटो चाहिँ नि 3 वर्षभित्रै फेरि मन्त्री बन्छु आउने चुनावपछि तपाईँ मन्त्री बन्ने भन्ने चुनाव अघि मन्त्री बन्नुहुन्न अहिले त छैन नि व्यवस्था कुन जिल्लाबाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ होइन मेरो बाँकी नै छ त निर्वाचन क्षेत्र बाँकेमा अँ। तपाईँलाई जिताउँछन् बाँके जनताले सजिलै त्यत्रो पसिना रगत बगाएको छु 13-13वटा टाँका लागेका छन् यहाँ चाहिँ नि त्यस बेलाका पञ्चायतका साथीभाइहरूले यो चाहिँ अराष्ट्रिय तत्त्व हो भनेर चुटेका तपाईँ कहिले पनि मदिरा पिउनुहुन्न है कहिले पनि पिउँदैन त्यो दिन मदिरा खाएर गएको होइन मैले रक्सी भन्ने मदिरा भन्ने खाँदै खान्ने के चुरोट चुरोट खान्थेँ कहिले कहिले अहिले छोडिदिनु भयो चुरोट र सुर्ती खान छोडेको करिब 10 वर्ष भयो तपाईँको प्रेम विवाह हो होइन एकदम मागी बिहा कुलकुलान इज्जत बाहुनहरूले कसरी गर्छन् पहाडमा त्यसरी मेरो बिहा भएको भनेको त तपाईँ बुझिराख्नुहोस् कि कति वर्षको हुनुहुन्थ्यो कति साल जन्मनु भएको थियो कि थिएन हिसाब म 2032 सालमा जन्मेको अब त्यस भएपछि त अब सपना देख्नुहोस् तपाईँ सपना देख्नुहोस् कि मेरो विवाह भएको 2024 साल फागुन 27 गते बिहा भएको यो ध्यान पनि गर्नुहुन्छ तपाईँ गर्दिनँ अनि अब मलाई तपाईँले के बुझ्नु भएको छ भन्दा यो कतै महिलाहरू दिदी बहिनी छोरी हुन् सबै कसैकी श्रीमती भए पनि कसैकी बुहारी भए पनि ती सबै आमा पनि तिनै हुन् दिदी पनि तिनै हुन् बहिनी पनि तिनै हुन् छोरी पनि तिनै हुन् कसैका न कसैका त हुन्छ नि तिनी हामीले त्यही शिक्षा लिएर हरेकलाई सम्मान गर अनि माओ सेतुङका चाहिँ नि अनुशासनका चाहिँ नि 3 नियम र पालना गर्नुपर्ने 7वटा कुराहरू भनेर सबैलाई पढाउँदै हिँडेर जनताको सियो धागो समेत परि फोगटिया नल्याऊ लिएको पैसो समयभित्रतिर दिदीबहिनीहरू महिलाहरूसित अभद्र व्यवहार नगर जस्ता कुराहरू हामीले अरूलाई पनि पढायौँ हामीले पहिले सिक्यौँ अनि सबैलाई त्यही प्रशिक्षण दिँदै हिँडेका मान्छे अनि हामी कुनै अल्लारे केटा हौँ कि जसले गर्दाखेरि महिलाहरूसित अभद्र व्यवहार गर्दै हिँड्ने 66 वर्षको हरिप्रसादजीले माथि गम्भीर आरोप लाग्यो यस्तै त्यस कारणले अनि यस्तो चाहिँ छ जब कि जति बेला म राजनीति गर्दै थिएँ आजका कतिपय साथीभाइहरू पत्रकारहरू भनेका कहाँ थिए कुन दुनियाँ अन्धकारको दुनियाँमा थिए तिनीहरूको भ्रूण पनि बनिएको थियो कि थिएन होइन शुक्रकीट कहाँ थियो भ्रूण कहाँ थियो डिम्ब कहाँबाट संसर्ग भयो अनि त्यसपछि गएर त्यहाँभित्रका क्रोमोजोमहरू एक्स र वाईहरू कसरी चाहिँ समीप्यमा आए एकैचोटि चाहिँ नि एक्सेप्टेबल भयो कि अनि थ्योरी अफ एडप्टेसन भनेर त्यसले फेरि डिम्बले कहिलेकाहीँ धेरै लिने र थोरै लिने गर्छ कहिलेकाहीँ रिजेक्ट गरिदिने हुन्छ त्यो प्राकृतिक नियम हो त्यो त मैले पढाएँ हो नि त बिउ बनाउने मान्छेले त त्यस कारणले अब ती दुनियाँ कहाँ थिए तिनीहरू तर तिनीहरूले आएर मेरो चरित्र हत्या गर्नका निमित्त तम्सिए
तपाईँको यात्रा सफल रहोस्, तपाईँ फेरि पनि मन्त्री बनेर आउनुहोस्। धन्यवाद मेरो छ। शुभकामना छ। ऋषिले चाह्यो हरिदाईलाई मन्त्री बनाउनु पर्छ भने बन्नुपर्छ, बन्छु म। पराजुली मन्त्री बन्नुपर्छ। ल धन्यवाद छ, एकदमै खुसी लाग्यो। थ्याङ्क यू सो मच, नमस्कार। ल नमस्कार।